कति माछा यहाँ चाहिँ अहिले यो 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 पोखरीहरुमा फेरि यसमा चाहिँ अब लम्बाई चाहिँ यसको 9 मिटर हो ए लम्बाई 9 मिटर हजुर चौडाई कति चौडाई चाहिँ 3.5 4 छ सर 3 4 छ र यो गहिराई पनि त्यही 5 छ गहिराई पनि त्यही 5 6 इन्च छ यो यो चाहिँ सधैं डेली निकालिन्छ यो एकदम अब यो डेली निकाल्न 5 किलो निस्किन्छ सर डेली निकाल्ने भने यो ठाउँबाट तर मैले डेली निकाल्दिन एकैचोटि त्यो माथि खोरमा लगाएर यही पोखरीमा हाल्ने भएको हुनाले एकमुष्ट मैले 10 किलो 15 किलो लगाएर तिनीहरूलाई प्रत्येक दिन त खुवाउँदिन मैले तिनीहरूलाई दुई दिन तिन दिन बिराएर लाँदाखेरि त्यसरी 10-15 किलो मैले निकाल्छु सर सजिलो गरी 10-15 किलो भनेपछि दिनको 5 किलो सजिलो भयो सजिलो त 5 किलो भयो भनेको त लगभग 10-5 किलो दानै बराबर जम्मा भयो बरु दाना पोखेर छरेर भ्याउँछन् यो चाहिँ कुनै एउटा टुक्रा पनि छर्दैन यो त सजिलो पनि भयो होइन एकदमै सजिलो सजिलो पनि भयो यसो धेरै कुरा जान्नै नपर्ने रहेछ हजुर केही जान्नु पर्दैन यो जस्तो हामीले रोप्छौँ नि पहिला अथवा यो सुरुवात गर्छौँ कहिलेबाट अनि निकाल्न सुरु गर्न सकिन्छ हामी 10 दिन चाहिँ राम्रोसँग डेभलप हुनु पऱ्यो किनभने त्यो आधा निकालेर फेरि त्यो आधा हुनलाई 10 दिन कुर्नुभन्दा 10 दिनसम्म पर्याप्त मात्रामा बनाइसकेपछि फेरि भोलिबाट त 2 किलोले 4 किलो 4 किलोले 6 4 किलोले 8 किलो बनाइसकेपछि फेरि 8 किलोले 16 किलो बनाउँछ त्यो बिचमा चाहिँ 2 किलो 3 किलो निकाल्न सकिन्छ 10 दिन पछिबाट लगाएको 10 दिन पछिबाट हामी चाहिँ यो चाहिँ निकाल्न सक्छौँ हजुर पर्याप्त हुन्छ 10 किलोले सामान्य यसमा 1 किलो हाल्यो भने त एक छेउ पनि यो सामान्य 1 मिटर बाई 1 मिटरमै 1 किलो निस्किन्छ सर यसमा तर यहाँ चाहिँ अब यो 1 किलो निकाल्नलाई हामीले भोलि नै दिइसकियो भने अनि हामी निकाल्दाखेरि पछि भोलि नै आएर पनि फेरि 2-4 किलो आवश्यक पऱ्यो अथवा अरू कसैलाई दिनु पऱ्यो भने सहज तरिकाले यो पानी आकाशको पानीले चाहिँ यसलाई झन् राम्रो गरेको देखियो भनेपछि यसलाई माथिबाट केवल यो असिनाले नोक्सान मात्रै नगरोस् भनेर राख्नु पर्छ होइन यो घाम डाइरेक्ट घाम भयो भने यो कलर रातो आउँछ सर ए यो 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 डाइरेक्ट डाइरेक्ट घामले यसलाई रातो बनाउँछ यो लगायो भने हरियो रहन्छ यसलाई घाम पनि चाहियो तर पूर्ण घाम यस्तै अरू योबाट अर्को कुरा पनि के थाहा भयो भने यसलाई डाइरेक्ट घाम पर्ने भन्दा पनि घाम चाहिँ हल्का छायादार हजुर रातोभन्दा हरियो अलि राम्रोसँग खाने र धेरै अलि उत्पादन बढ्यो त्यस कारणले हामीले चाहिँ फेरि के गर्नुपर्छ यसलाई अलिकति छायादार पारेर यो चाहिँ लगाउनु पर्यो